आदरणीय दर्शकवृन्द, स्वागत छ गोल्डन आई टेलिभिजनको साप्ताहिक प्रस्तुति कार्यक्रम गोल्डन आई विशेष लिएर हामी उपस्थित भइसकेका छौँ। दर्शकवृन्द, हामी सन्दर्भहरूलाई जोड्ने गर्छौँ र विशेष गरी राजनीतिको सन्दर्भलाई हेर्ने हो भनेदेखि अब सत्तारूढ दल नेपाली कङ्ग्रेसको 14औं महाधिवेशन नजिकिएको छ। 12 गते वडाहरूको अधिवेशन गर्ने भनिएको थियो, यद्यपि त्यो अधिवेशन स्थगित गरिएको छ। क्रियाशील सदस्यता वितरणमा नेपाली कङ्ग्रेसमा एक किसिमको किचलो छ, त्यो किचलो साम्य हुन सकिरहेको छैन। खास गरी नेतृत्व कब्जा गर्ने नियतका साथ एक पक्षले अलिक बढी क्रियाशील सदस्यता बनाएको, अर्को पक्षले छुटेको जस्ता कुराहरू भएका छन् र केही जिल्लाहरूमा ठुल्ठुलै नेताहरूले पनि क्रियाशील सदस्यता नपाएको दुखेसो गरिरहेको पाइएको छ। कङ्ग्रेसको आसन्न महाधिवेशन, नेपाली कङ्ग्रेसको अहिलेको अवस्था र गर्नुपर्ने के भन्ने विषयमा आज हामी कुराकानी गर्नेछौँ। यो मुलुकको लोकतान्त्रिक पार्टी नेपाली कङ्ग्रेसको कास्कीको झन्डै 17 वर्ष नेतृत्व गर्नुभएका कङ्ग्रेसका एकजना पुराना नेता शुक्रराज शर्मा हामीसँग स्टुडियोमा हुनुहुन्छ। स्वागत छ। धन्यवाद गुरुजी। अब नेपाली कङ्ग्रेसको 14औं महाधिवेशन हैन, वडाहरूको अधिवेशन तोकिएको मितिमा नहुने भयो, कहिले हुने भन्ने एक खालको अन्य भनेको केन्द्रीय महाधिवेशनभन्दा अगाडि नै, जिल्लाभन्दा अगाडि नै गर्नु पर्यो होइन, स्थानीय तहभन्दा नै अगाडि। स्वाभाविक रूपमा हेर्दा पहिले भएर विधि भएर जानु पर्यो। पहिले वडाको अधिवेशन, अनि गाउँपालिका पालिकाहरूको नगरपालिकाको अधिवेशन, अनि प्रदेश क्षेत्र भएर जिल्लाको अधिवेशन सकेर फेरि त्यसपछि फेरि सङ्घीय प्रदेशको चाहिँ निर्वाचन सकेर अनि केन्द्रको अधिवेशन हुने हो। पुरा स्वाभाविक हाम्रो वैधानिक प्रक्रिया त्यो हो। वैधानिक प्रक्रिया तोडेर कसैलाई गर्न मिल्दैन, गर्न कसैले खोजे चाहिँ परिणाम सुखद आउँदैन, त्यस्तो हुन्छ जस्तो मलाई लाग्छ। विधि प्रक्रिया अब पुग्न सम्भव छ र समयको चाप त एकदमै बढी छ। विधि प्रक्रिया पुर्याउनका लागि त अब जस्तो यो 13औं अधिवेशन भइसकेपछि यो बिचको सबै पिरियड नै 14औं महाधिवेशनको तयारीको पिरियड हो। त्यसमा चाहिँ हामीले के भने हामीले त्यो हाम्रो विधानमा नियमावलीमा भएका व्यवस्था र परम्परामा भएका व्यवस्थाअनुसार हामीले गरेको भए हाम्रा सबै कहीँ गएर न क्रियाशीलताको समस्या रहन्छ, न केही रहन्छ, न केही कुनै समस्या रहन्न। स्वाभाविक रूपले हाम्रो दिन पनि सकिँदै समय पनि सकिँदै जान्छ र हाम्रो परिणाम पनि आउँदै गर्छ। त्यो त यसलाई हामीले के भन्थ्यो कि यो समय छ नि, मेरो 1 वर्ष बाँकी छ, मेरो 6 महिना बाँकी छ, मेरो 3 महिना बाँकी छ भनेर हामीले समयलाई चाहिँ लापरवाही गरेर हामीले उपयोग गर्ने पद्धति हामीले बसायौँ, सजिलोको लागि गऱ्यौँ। त्यसको परिणाम आज यो भएको छ। तपाईँले भूमिकामा भन्नुभयो क्रियाशील सदस्यलाई चाहिँ के भने समस्या हुँदै होइन, क्रियाशील दिने एउटा प्रक्रिया छ, क्रियाशील सदस्य पाउने पनि एउटा प्रक्रिया छ। जसलाई पनि सडकमा लिएर गएर दिने पनि होइन, जसलाई मन लाग्यो दिन पाउने पनि होइन। हाम्रो विधि छ, नियम छ, पद्धति छ, परम्परा छ। त्यसको आधारमा क्रियाशीलको टुङ्गाउने जिम्मा वडाबाट हुन्छ। वडाको मान्छेहरूले त्यहाँ बस्ने सिफारिस गर्ने, यो गर्दा पुगेकालाई सिफारिस गर्ने, यो गर्दा नगरलाई सिफारिस नगर्ने अधिकार वडालाई छ। त्यो पद्धति गरेर आउने भने क्षेत्रमा जिल्लामा प्रधान सबै कुरा समाधान हित भएर गएको हुन्छ। केन्द्रमा त्यो समस्या रहँदैन। त्यो विधि प्रक्रिया मिचियो भनेर एक पक्ष अहिले आमरण अनसनमा छ। कथम कदाचित त्यस्तो कतै त्रुटि भएको भए त्यसलाई सच्याउने काम मात्रै त्यो अहिले यो केन्द्रमा छानबिन समितिले गर्ने कुराहरू हो, सच्याउने कुरा मात्रै। तर अहिले कस्तो के सुन्छु मैले भनेदेखि अब क्षेत्रलाई, जिल्लालाई, वडालाई कसैलाई पनि थाहा नभइकन एकाएक केन्द्रीय सदस्य क्रियाशील सदस्यका चाहिँ फाइलहरू चाहिँ केन्द्रमा पुगेका छन्, त्यसले गर्दाखेरि अप्ठ्यारो पर्यो भन्ने छ। मलाई म तपाईँ मार्फत नै भन्न चाहन्छु, सबै सुन्ने साथीहरूलाई मार्फत पनि भन्न चाहन्छु, म उहाँ नेताका पनि काना पुगोस्। म के भन्न चाहन्छु भने यदि त्यस्तो विधान विपरीत भएर आएको कुनै पनि फाइलहरू छ, कुनै पनि नामहरू छ भने त्यसलाई तत्काल अन्त स्पोर्ट रिजेक्ट गरिदिनुपर्छ। विधि पुर्याएर ल्याउनु पर्ने विधि पुर्याएर ल्याऊ, अन्यथा यो हुँदैन भने रिजेक्ट गर्न आफू निकटका छुट्छन्, यदि यति बेला त्यहाँ क्रियाशील सदस्य दिनलाई योग्यता पुग्न नसकेको भने अर्को मानिसमा तपाईँले पाउनुहुन्छ भनेर आश्वस्त पारेर पनि हामी त्यो काम टुङ्ग्याएर जानुपर्छ। यो हाम्रो पार्टीको परम्परा पनि यो छ। कहिले बेला दिनै पर्ने मान्छेलाई विधि पुगेर आएन भने अर्को मानिसमा तपाईँलाई क्रियाशील सदस्य हामी प्रमाणित गर्छौँ, अहिले चाहिँ तपाईँको चाहिँ पुष्यमा छ भनेर पनि हामीले अधिवेशनसम्मलाई रोक्ने काम गरेका छैनौँ। त्यो हाम्रो परम्परा। पार्टीको पदाधिकारी भएका मान्छेहरू विगतमा उनीहरूले क्रियाशील सदस्यता मेरो दिएन भने त्यस्तो त नहुनु पर्ने, त्यस्तो मलाई लाग्दैन। त्यो कतै त्रुटि भएको त कसै छ भने मलाई थाहा छैन, त्यस्तो मलाई लाग्छ। पार्टीका गोविन्दराज जोशीले विज्ञप्ति नै निकाल्नुभयो होइन, त्यो चाहिँ उहाँलाई क्रियाशील नदिएको नहोला। उहाँले चाहिँ त्यो के भने कुन प्रक्रियामा उहाँ प्रवेश गर्नु पऱ्यो त्यसलाई उहाँलाई थाहा भयो भने मिस भयो होला, त्यो कारणले उहाँले भन्नुभएको होला। म त्यो जान्दिनँ, त्यो कुरा विधि म जान्दिनँ, तर मलाई त्यस्तो लाग्दैन। त्यस्तो नियत राखेर पार्टीभित्र बस्नु पाइँदैन कोही पनि। पार्टीभित्र त के भनेदेखि पार्टीले यो किन गरिन्छ भनेको नेतृत्व कब्जा गर्नका लागि होइन, यो गरिन्छ त्यो पनि होइन। कब्जा नेतृत्व कब्जा गरेर के गर्ने? नेतृत्व कब्जा गरेर पावर लिने हो। पावर अनेक तरिकाले लिएको पावरको कुनै काम छैन। हामीले उदाहरण धेरै दिन सक्छौँ। स्वाभाविक प्रक्रियाबाट आएको शक्ति
त्यो चाहिँ दीर्घकालीन हुन्छ र अरूलाई सेवा पनि गर्न सक्ने हुन्छ। अस्वाभाविक रूपबाट शक्ति प्राप्त भइहाल्यो भने त्यो शक्ति चाहिँ उसलाई आफूलाई निवेदन पारेर जान्छ। त हामी उदाहरण दुनियाँमा देखिरहेको छौँ। हामीले स्वाभाविक प्रक्रियाबाट यो पार्टी हाम्रो पार्टी प्रजातान्त्रिक पार्टी हो। प्रजातान्त्रिक पार्टीले चाहिँ अस्वाभाविक रूपबाट पार्टी क्याप्चर गर्छु पद लिन्छु भनेर खोज्यो भने उसको त दुर्दशा भयो उसले पार्टीलाई पनि समाप्त पार्ने सत्य जान्छ। त्यो गर्न पाइँदैन, कसरी गर्न सक्छ? राजनीति भनेकै जाल झेल षड्यन्त्र गर्ने तिगडम गर्ने होइन। गोलीजी म तपाईँलाई स्पष्ट भन्न चाहन्छु, राजनीति नीतिहरूको राजा है। त्यो त हो, तर व्यवहारको कुरा गरे मैले। नीतिको राजा राजनीति भएको हुनाले नीतिको राजा राजनीतिलाई बनाउने गर्ने व्यक्तिहरू नै त्यसको राजनीतिको सञ्चालक बन्नुपर्छ। त्यस्तो किसिमको नबन्ने पात्रहरू सञ्चालनमा पुग्यो भनेदेखि त्यो अवस्था हुन्छ। त्यो पत्रहरूलाई पठाउनु हुँदैन, जानु हुँदैन। कहीँ कतिका छन् भनेदेखि दुधको चाहिँ तरमा परेको माखु जस्तो झिकेर फ्याँकेर अनि अर्को त हामीले उपयुक्त पात्र तयार गर्नुपर्छ। त्यस्तो भएको छ, त्यस्तो छ दुनियाँमा, त्यस्तो छ, भएको छ। प्रजातान्त्रिक हाम्रो मात्रै नेपाली काङ्ग्रेस मात्रै प्रजातान्त्रिक पार्टी, संसारमा कति प्रजातान्त्रिक पार्टी छ नि, त्यसै चलिरहेको त्यस्तो चल्ने पार्टी। कङ्ग्रेस नामले प्रजातान्त्रिक नामले त होइन। एकदम होइन। म तपाईँलाई भन्न चाहन्छु, जब प्रजातन्त्रका विधि पद्धतिहरू तोड्ने काम भएको छ, कसैको पनि इतिहासमा उनीको नाम छैन, कोही इतिहासमा बाँचेको छ। कङ्ग्रेस आन्तरिक रूपमा लोकतान्त्रिक पार्टी हो होइन? सुन न, नेपाली काङ्ग्रेस पुरा प्रजातान्त्रिक पार्टी हो। प्रजातान्त्रिक विधि र पद्धतिका आधारमा नामले हो, व्यवहारमा छ कि छैन मैले सोधेँ। व्यवहारमा अहिले चाहिँ त्यसलाई के अरे कमजोर बनाउने काम प्रयास भएको छ। मैले पनि बेहोरेको छु। तर म के भन्न चाहन्छु भनेदेखि त्यस्तो कथाइ त्यस्तो कसैले गरौँ भने त्यो हुन दिनु हुँदैन भनेर भन्ने पनि हाम्रो कर्तव्य, हामी त्यो गर्नुपर्छ। जस्तो म मेरो ठाउँमा जुन ठाउँमा छु, मलाई पद मिलोस् नमिलोस्, म कुनै ठाउँमा हुँ या नहुँ, जबसम्म म काङ्ग्रेस छु र प्रजातन्त्रमा विश्वास गर्छु, मैले चाहिँ मेरा कारणले अर्काको अधिकारलाई बाह्र पर्ने काम मैले गर्नु हुँदैन। नेपाली कङ्ग्रेस त्यो पार्टी हो जसले संविधानको प्रावधान अनुरूप अन्तिम मितिमा होइन बाध्य भएर अहिले 14औं महाधिवेशन गर्दैछ। त्यो गरेन भने नाम नै कता डिसमिस हुने हो कि भन्ने चिन्ता छ। कङ्ग्रेस त्यो प्रजातान्त्रिक पार्टी हो जसका भातृ संस्थाको नेतृत्व दशकौँसम्म चयन हुँदैन। मैले उठाएको कुरा सर्वसत्य हो, म स्वीकार गर्छु। त्यसैले आज नेपाली काङ्ग्रेसको इतिहासमा यो 70-72 वर्ष हामीले 3 सालमा थाहा भएको पार्टी हो। 75 वर्षको हाम्रो पार्टीको इतिहासमा यति कमजोर पार्टी कहिल्यै थिएन। कारण हामीले प्रजातान्त्रिक विधि पद्धति अनुसार आफूलाई नचलाएर पार्टीलाई नचलाएर यो देशमा नेतृत्व गरेका छ। अहिले सरकारको प्रदेशमा गण्डकी प्रदेशमा पनि कङ्ग्रेसको नेतृत्वमा सरकार हो। त्यो त कस्तो भन्नुहुन्छ भने कमजोर भन्ने त्यो त कमजोर छ। किन कमजोर छ भन्दाखेरि अहिले मोदीजीले 2 तिहाईको बहुमतलाई राम्रोसितले गार्सन विधिपूर्वक चलाएर सञ्चालन शासन गरेको भए यो 1.5 वर्ष उहाँलाई नै अधिकार शासन गर्ने अधिकार थियो, जनताले दिएका थिए। उहाँले चाहिँ त्यो अहङ्कार गर्नुभयो। त्यस कारण चाहिँ उहाँले त्यो सारा 2 तिहाईको लगभग 2 तिहाईको चाहिँ सरकार चकनाचुर गरेर गएर उहाँको इतिहासमा उहाँ विलुप्त हुनुभयो। यदि शेरबहादुरले पनि के भन्दाखेरि अहिले लगभग ओलीका जस्तै समर्थन उहाँलाई प्राप्त छ। त्यो सांसद आफ्ना थिएनन्, संसदभित्र आफ्ना सांसद थिएनन्। ओलीसँगकै सांसदहरू पनि उहाँलाई समर्थन गरे र लगभग उहाँलाई 2 तिहाईको समर्थन भएर उहाँ सत्तामा जानुभएको छ। उहाँले प्रजातान्त्रिक विधि पद्धति अनुसार आफूलाई चलाउन जान्नुभयो भने शेरबहादुरका लागि पनि काङ्ग्रेसका लागि पनि यो स्वर्णिम समय हो, सच्याउने समय। आफ्ना हिजोका विगतका गल्तीहरूलाई फेरि नदोहोऱ्याउने, प्रतिबद्धता व्यक्त गर्ने, जनताका माझमा भरोसा दिलाउने अवसर हो। यदि हामीले त्यो समस्या र गल्तीका चाङहरूलाई हामीले फेरि उदिन थाल्यौँ, क्षेत्रानुसरण गर्न थाल्यौँ। फलाने यसमा गल्ती हो, यता बोलियो, फलान्टा गरेको, फलानु मन्त्रीले यस्तो गरेको भनेर त्यो छिद्र अन्वेषण गर्नुपर्छ। हामी लाग्यौँ भनेर भनेदेखि यो उहाँको पनि जस्तो गति ओलीजीको हो, शेरबहादुरको त्यही गति हुन्छ। तपाईँले केही सोच्नु भएको थियो कङ्ग्रेस यति छिटै यो सत्तामा जाने स्थिति आउँछ भन्ने सोच्नु भएको थियो? म त के भने 5 वर्षसम्म यो सरकार कम्युनिस्टले चलाउन्, जनताले उनीहरूलाई बहुमत दिएका छन्, उनीहरूले विधिपूर्वक चलाउन्, प्रजातान्त्रिक भएर चलाउन् भनेर भन्ने हामी चाहना राखेर हामी बसिरहेका थियौँ। सानातिना कुरा गल्ती भयो भने पनि सत्तामा बस्दा पनि गल्ती हुन्छ, त्यसलाई सच्याउ भनेर सुझाव दिने काम काङ्ग्रेसमा थियो। अनि ठुला गल्ती कसरी गर्दा भने कानुनले, विधानले, संविधानले उसलाई रोक्नुपर्छ, रोकी पनि राखेको छ, कतिपय ठाउँमा रोको पनि। त्यसमा के भनेदेखि सानातिना कुरा गल्तीहरू भएको ठाउँमा चाहिँ पार्टीले हामी प्रतिपक्षको नाताले यहाँ मलाई यस्तो गल्ती बोली चाहिँ दूरगामीहरूमा असर पर्छ, यो काम गर्न पाउनु तपाईँ सच्याउनुहोस् भनेर हाम्रो पार्टीले नेपाली काङ्ग्रेसले चाहिँ सावधान गराएर अगाडि जानुपर्ने थियो। हामी त्यसमा चुक्यौँ। त्यसले गर्दाखेरि के भने मैले जे गरे हुन्छ भन्ने कुरा सरकारलाई पर्यो। भनेको कम्युनिस्ट सत्ता यसरी ढल्नुमा अहङ्कार काङ्ग्रेसको पनि भूमिका छ, किनकि उसले असल प्रतिपक्षी भूमिका खेलेन हो। काङ्ग्रेस ठुलो भूमिका छ।
काङ्ग्रेसले किन 5 वर्षसम्म उसले काम गरोस् भन्ने भावना काङ्ग्रेसको राख्ने हो भनेर राख्नुपर्छ, राखेको थियो, राख्नुपर्ने हुन्छ। त्यो राखेर टाइममा सडक गराएको, सावधान गराएको भए कम्युनिस्ट सरकार जान्थेन। हामीले पनि गरेनौँ, जे गर्छौँ गरिरहँ भनेर भन्यौँ, उसलाई इकोनोमी पनि गरे हुन्छ भन्ने भावना पऱ्यो। त्यसले गर्दाखेरि परिणाम अहङ्कार बढ्यो। अहङ्कार कत्रा इतिहासमा कत्रा ठुला पाउहरू गिरेका छन् अहङ्कार। त्यसैले राजनीति गर्नेमा, राजनीतिमा सत्ता चलाउँदा, देश चलाउँदा नैतिकताको ठुलो कुरा हो। र नेपाली कङ्ग्रेस यति बेला आफ्नो जगबाट माथि उठ्दैछ, बढ्दैछ कि कम्युनिस्टहरूले राम्रो गर्न सकेनन् अथवा ढले फुटे छिन्नभिन्न भए त्यो कारणले कङ्ग्रेसको स्थान छ हुन्छ। अहिलेको यो अवसरमा त प्रजातान्त्रिक पद्धतिहरू कम्युनिस्टका सरकारले तोडेको हुनाले, ओलीजीले विशेष गरेर तोडेको हुनाले यो काङ्ग्रेसलाई त्यो अवसर आएको हो। तर चाहिँ के भन्दाखेरि काङ्ग्रेसको आफ्नो कर्म चाहिँ कस्तो छ? अब होइन त कस्तो भन्दाखेरि काङ्ग्रेसले अहिले आफू प्रजातन्त्रवादी भएका नाताले चाहिँ कम्युनिस्टको सरकारलाई, ओलीको सरकारले चाहिँ सावधानी गराउन सकेको भए यो अवस्था हालत त्यो अवस्था पनि आउने थिएन। हामी अहिले सत्तामा जान पर्ने कुरा पनि हाम्रो थिएन। यो अस्वाभाविक यो अप्राकृतिक फाइदा यो अप्राकृतिक कुरा हो, प्राकृतिक कुरा होइन। हामी प्रकृतिको विरुद्ध जानु हुँदैन। हामी अप्राकृतिक रूपमा सत्तामा गएका छौँ र पनि एउटा चान्स हामीलाई के छ भने हामीलाई सुधार्यौँ र हामीले चाहिँ त्यो अप्राकृतिक भनेको निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले भने जस्तो परमादेशको आदेशमा आएर अप्राकृतिक भन्न खोज्नुभयो कि के? त्यो संवैधानिक प्रक्रिया त उहाँले तोडेको कारणले अदालतले त्यो बोल्नु पर्यो। भने नतोडेका संवैधानिक प्रक्रिया अनुसार गइएको भए त उहाँ अदालतले जानै पर्ने थिएन, अदालतले गर्नुपर्ने कुरो थिएन। उहाँले आफूलाई लहरबाजीमा संसद विघटन गर्नुभयो। पटक कुनै कानुन छैन, केही छैन, आफूलाई जे मन लाग्यो गर्नुभयो। उतिखेर मेरो बहुमत छैन भन्नुहुन्छ, उतिखेर गएर मलाई मेरो सरकारमा बहुमत छ भनेर दिनुहुन्छ। त्यो देख्दाखेरि त भएका मैले भन्दिनँ, तपाईँ आफै हेर्नु। उहाँले गरेका केही त्यो सत्ताको त्यो संसद विघटनका वरपरका 1-8 महिनाका कुराहरू तपाईँले बिहानदेखि विकासमै कुरा एक गरेर नोट गरेर तपाईँ हेर्नुहोस्। कसैले पनि उहाँलाई अलिकति उसले स्वच्छ मनले गरेको कसैले भन्न सक्दैन। उहाँले त्यति बेला आफ्नो मन चाहिँ अत्यन्तै अस्वस्थ बनाउनु त्यो विकृति। कसरी अप्राकृतिक काङ्ग्रेसको सत्तारूढ होइन, उहाँहरूले गर्न पर्ने सत्ता स्वाभाविक रूपले उहाँले पाएको सत्ता उहाँले चलाउनु पर्ने कुरा उहाँहरू असफल भएर हामीले पाएको हुनाले हामीलाई यो अप्राकृतिक हो। यो अप्राकृतिक ठाउँबाट हामी अगाडि बढ्नका निमित्त हामीले धेरै मर्यादित भएर जानुपर्छ। हामीले चाहिँ बदलावको भाव राख्नु हुँदैन, छिट्रामिसन गर्नु हामीले राख्नु हुँदैन। हामी मेरो सिद्धान्त लागू गर्छु पुरा भएर हामीले भन्नु हुँदैन कि हामीसँग गठबन्धन छ, सबै गठबन्धन छ। सबैको इन्ट्रेस्टलाई बाधा नपर्ने गरी देशलाई हामीले काम गर्नु, साझा काम हामीले गर्नुपर्छ जनतालाई। त्यो काममा कार्यकुशलता चाहिन्छ। कार्यकुशलता देखाउन सकेन भनेदेखि काङ्ग्रेसलाई पनि यो राम्रो गर्दैन। त्यसैले चाहिँ म भन्न चाहन्छु के भने यसमा धेरै चुनौती छ। शेरबहादुर प्रधानमन्त्री धेरै चुनौती छ। उहाँको इतिहासमा यति धेरै चुनौतीका साथ प्रधानमन्त्री उहाँ कहिले भन्नुभएको थिएन। ठुलो चुनौतीका साथ प्रधानमन्त्री बन्नुभएको छ। सबै पार्टीहरूलाई चित्त बुझाउनु छ, सबै पार्टीहरूको इन्ट्रेस्टलाई समाधान गर्नु छ, जनताको हितमा काम गर्नु छ, प्रजातन्त्रको पक्षमा काम गर्नु छ, हिजोको संविधान विपरीत भएका कुराहरूलाई चाहिँ त्यो जगाउनलाई स्थापित गर्नु छ, गलत भएका प्रक्रियालाई सच्याउनु छ। उहाँले मेरो नीति लागू गर्छु भनेर लाग्नुभयो, ठुल्ठुला काममा हात हाल्नुभयो। इतिहास त्यति राम्रो छैन नि शेरबहादुरजीको। तपाईँले हेर्नुभयो भने 4 पटक यस अगाडि प्रधानमन्त्री बन्नुभएको छ। त्यो 4 पटक त्यति खालको जनताले चाहिँ राहत पाउने खालको विगतका भन्ने खालको वाउ भन्ने खालको कुनै विगतका कुराहरू हुँदाखेरि अहिले शेरबहादुर प्रधानमन्त्री हुँदाखेरि उत्साह जनतामा पनि छैन, कार्यकर्तामा पनि छैन। तर खालि के भने कम्युनिस्टहरूको ज्यादतीका कारणले अब काङ्ग्रेसले चाहिँ गल्ती नगरे हुन्थ्यो भन्ने आशा राखेका कारणले मात्रै अहिले थोरै मान्छेले चित्त बुझाएका हुन्। तर शेरबहादुरजी आयो भने उत्साह कसैलाई पनि छैन। म आफै कार्यकर्ता, मलाई पनि उत्साह छैन। त एउटा मात्रै कुरा के हो भने शेरबहादुरजीले अब प्रजातन्त्रलाई पार्टीलाई बलियो बनाउने सुधार्ने अवसर पाउनु हो। त्यो काम उहाँले गर्नुहोस् भने उहाँका प्रति मेरो शुभकामना छ, सद्भावना छ, म सहयोग गर्न तयार छु। तर म धेरै उत्साहित। राज्य सत्तामा नेतृत्व गर्ने कुरा त ठिक छ, गर्नुको परिस्थितिले आयो होइन। पार्टी सत्ताको नेतृत्व गर्न पनि फेरि कमर कसी। पार्टीमा पनि तपाईँले अघि भनिहाल्नुभयो, पार्टीमा पनि किन उहाँले 4 वर्षमा हाम्रो पार्टीको कार्यकाल जीवनकाल 4 वर्षको हो। प्रत्येक अधिवेशनले 4 वर्ष हामीलाई कार्यकाल दिएको हुन्छ। त्यो कार्यकाल भनेको अधिवेशन सकिने बित्तिकै अर्को अधिवेशनको तयारी भनेको 4 वर्ष पुगेको मितिमा तुरन्त अधिवेशन गर्ने तयारीका लागि समय तोकिएको हुन्छ। तर समय किन तोक्ने? 4 वर्ष हाल्ने गरी पाइ म्याथ थप्दै जाने, फेरि अनि बहाना बनाउने तुरन्त पनि भनेन। 4 वर्ष हाम्रो अवधि छ। त्यो 4 वर्षमा हामीले काम गरेर अर्को अधिवेशनका लागि हामीले या त हामी कार्यकर्ताले हाम्रो कार्यको मूल्याङ्कन गरेर हामीले फेरि नेतृत्व ल्याउँछन्, या त हाम्रो कार्यको मूल्याङ्कन गर्ने भनेको अर्को नयाँ नेतृत्व आउँछ भन्नका लागि नै आफ्नो कामको परीक्षण गर्नका लागि नै अधिवेशन राख्ने। 4 वर्ष बित्यो, 1 वर्षमा गरौँला। अब विधानमा संविधान म्याच छ थमाउँला भन्नु, त्यो पनि बित्यो, थाहै नपाइनुको त्यो त बित्यो। अब संविधानले दिएको छ भने 6 महिना त्यो पनि बित्ला। अब त कस्तो भने योभन्दा कार्यकुशलताको अभाव
के हुन सक्छ? प्रजातन्त्रमा कार्यकुशलताको अभाव भएको मान्छे नेतृत्वमा बस्ने अधिकार छैन, बस्नै पाइँदैन। अब उहाँले चाहिँ के भनेदेखि अब यो पिरियड उहाँको यो अधिवेशन पनि र सरकारको पनि दुईटै नीति जो उहाँको साथ उहाँले नीति गरिराख्नुभएको छ, उहाँले सुधार्ने बेला हो। किन सुधार्न धेरै कुरो चाहिने, त्यो सुधार्नलाई फेरि पार्टीको नेतृत्व लिने पर्ने होला नि त। होइन सुधार्नुभयो यदि उहाँ सुधारिने हो भने नेतृत्व उहाँले लिएर के फरक पर्दैन, जसले लिएर हुन्छ नेतृत्व। प्रक्रिया हो त, प्रक्रियामा कोही आउँछ कोही आउँछ, फलानै आउनुपर्छ के छ। सुधारिने भनेको प्रजातान्त्रिक पद्धतिले काम गर्नु, प्रजातान्त्रिक पद्धतिले काम गर्यो। हामी जनतासँग हाम्रो दुईवटा कुरा छ गोविन्दजी, म तँलाई भन्न चाहन्छु। प्रजातन्त्रद्वारा व्यक्तिको सर्वोच्चतालाई हामीले काम गर्यो नेपाली काङ्ग्रेसले। व्यक्तिको सर्वोच्चतालाई सर्वोच्च महत्त्व दिएर हामी राजनीतिमा लागेको हाम्रो पार्टी गठन भएको हो। अर्को कुरा के भने व्यक्तिलाई सम्पन्न पनि बनाउनुपर्छ। त्यो सम्पन्न बनाउँदाखेरि किन हामीले कतैबाट लिएर आएर आकाशलाई लिएर आउने होइन, त्यही व्यक्तिसँग भएको सामर्थ्यलाई हामीले उपयोग गरेर व्यक्तिलाई पनि धनी बनाउने, त्यो पछि समाजलाई पनि धनी बनाउने, त्यो पछि समाज जोडेर राष्ट्रलाई पनि धनी बनाउने। त्यसका लागि हाम्रो समाजवादी कार्यक्रम समाजवादी कार्यक्रम भनेको व्यक्तिलाई सम्पन्न बनाउने, उसलाई अधिकार सम्पन्न बनाउने, उसको सर्वोच्च काम गर्ने प्रजातन्त्रको कुरा। त्यो प्रजातन्त्रवादी व्यक्तिलाई सर्वोच्च महत्त्व प्राप्त गरेको व्यक्तिको आफ्नै खुट्टामा आत्मनिर्भर बनाउन सक्ने र ऊ पछि समाजलाई आत्मनिर्भर बनाउने जुन पद्धति हो त्यो समाजवाद। त्यसैले त्यो आधारमा हामीले काम गरेर हामीले सक्नुपर्छ काङ्ग्रेस। अहिले चाहिँ हामीलाई दुईटै कुरा सरकारको पनि नीति र कार्यक्रमको आधारमा हामीले त्यो समाजवादी कार्यक्रम अगाडि बढाउन सक्छौँ, जनताको सर्वोपरि हित हुने काम गर्न सक्छौँ, व्यक्तिको सर्वोच्चलाई प्रजातान्त्रिकलाई हामी बलियो बनाउन सक्छौँ। यो दुईटै आधारको नेतृत्व अहिले दुईटै कार्यक्रमको नेतृत्व सेवाले गर्नुभएको छ। आगामी अधिवेशनमा हाम्रा कार्यक्रम यी हुन्, युवाहरूका लागि भविष्य सुरक्षित काङ्ग्रेस छ भनेर हाम्रा यी कार्यक्रमहरू हुन्। महिलाहरूको सुरक्षाका लागि त हाम्रा यी कार्यक्रमहरू हुन्। हामी यसरी सुरक्षा प्रदान गर्न चाहन्छौँ। हामी रोजगारका निमित्त बाहिरका युवालाई फर्काउने हामीसँग यी कार्यक्रमहरू छन्। नयाँ उद्योग स्थापना गरेका निमित्त हामीसँग यी कानुनी हडल जे छन् ती हामी सबै समाप्त गर्छौँ। सरकारका तर्फबाट कुनै अवरोध हुँदैन, सब तपाईँ काम गर्नुहोस्। बिजुली चाहिन्छ बिजुली, बाटो चाहिन्छ बाटो, सिँचाइ चाहिन्छ सिँचाइ, सम्पूर्ण कुरोको प्रबन्ध सरकारले गर्छ। तपाईँहरू उद्योग गर्नुहोस्, धनी भन्नुहोस्, तपाईँले कमाएको मध्येबाट राज्यलाई कर तिर्नुहोस्। त्यो करबाट हामी चाहिँ असहाय व्यक्ति अशक्त व्यक्ति भएका ठाउँमा हामी चाहिँ जनताको जीवन समाज उठाउने काम हामी लाग्छौँ भनेर पूर्ण रूपमा पुरै चाहिँ समाजलाई जिम्मेवारी दिने वातावरण बनाउने काम राज्यको हो। म तपाईँलाई भन्न चाहन्छु, दोहोऱ्याउन चाहन्छु, पटक तपाईँले मैले भन्दा पहिले पनि सुनाइरहेको छु। म भन्न के चाहन्छु भने सरकारमा बस्ने मान्छे, जिम्मेवार बस्ने मान्छे कमभन्दा कम काम गर्नुपर्छ। जिम्मेवारीमा बस्नेमा त यहाँ कोही हिँड्छ अथवा यो पनि आफ्नो एउटा कम्पनी छ गोल्डेनको पनि, यो कम्पनीमा बस्ने नेतृत्व गर्ने मान्छेले बढी काम गर्न थाल्यो भने चल्दैन। उसले कमभन्दा कम काम गर्नुपर्छ। त्यो फिल्डमा जो काम गर्छ त्यो अधिकार आफै लिने होइन, अधिकार जो फिल्डमा हिँड्छ, त्यो क्यामेरा भिडेर हिँड्छ, जसले चाहिँ इन्फर्मेसन लिएर हिँड्छ, जसले चाहिँ विज्ञापनका लागि हजारमा जानुपर्छ, उसको मन जित्नुपर्छ, त्यो व्यक्तिलाई खुला दिलले त्यो क्षमता प्रयोग गरेर काम गर भने उसलाई तपाईँले स्वतन्त्र उपयोग गर्न दिनु भएन भने समाज चल्दैन। त्यहाँ पनि मैले जाने, त्यहाँ पनि मैले गर्ने, विज्ञापन पनि मैले लगाउने, पैसा पनि मैले उठाउने, क्यामेरा पनि मैले लिन्छु भने थाहा भने चल्छ। हो देश पनि त्यस्तै, देशमा पनि कमभन्दा कम काम गर्ने, ज्यादाभन्दा ज्यादा फेसिलिटी गराइदिने, जे चाहिन्छ जहाँ कहाँ बाटो चाहिन्छ बाटो पनि आफूले छ साथीको कसले भ्याउँछ आफूले गरिदिने, आफूले छैन ल हामीलाई साथ दियो भन्ने। अहिले त ऋण लियो त जथाभावी गर्नुको लागि, ऋण लियो त जथा गर्नुको लागि, बिल मिलाउनुको लागि, खानाको लागि, दुनियाँ गर्नुको लागि, भ्रष्टाचार गर्नुको लागि त्यो राज्यमा लगानी कति हुन्छ बताको 15-20 अरबभन्दा पर्सेन्टभन्दा काम हुँदैन। भ्रष्टाचार कति हो भने 40-50% बढी भ्रष्टाचार भन्ने कुरा आउँछ। त्यसरी देश चल्दैन, बन्दैन। देश बनाउनको लागि ठाउँमा तपाईँ र म भएका ठाउँमा हामीले काममा जिम्मा पायो भने तपाईँले गल्तीहरू मैले देखेको हुन्छु, ए गोविन्दजी तपाईँले यहाँ गल्तीहरू सच्याउनुहोस् त भने मैले भन्यो भने तपाईँले उसको डरले, ऊ भनेको समाजको डरले तपाईँले गल्ती गर्दा तपाईँले त्यो बाटो बच्नु प्रयास गर्नुहुन्छ। सुखराज दाइले के भन्ला भन्ने कुरामा तपाईँ सावधान रहनुहुन्छ। यसले जे पनि भन्छ भने तपाईँले उहाँलाई आँखा चिम्ला खोल्नुभयो भने उसको मूल्याङ्कन तपाईँको भएर आउँदैन। समाजलाई मेरो मूल्याङ्कन समाजले गर्छ भन्ने भावना राखेर तपाईँले काम गर्नुभयो भने तपाईँले आत्मनिर्भर हुनुहुन्छ। तपाईँले गरेको कामले म प्रसन्न हुन्छु, देश प्रसन्न हुन्छ। ठिक छ, नेपाली कङ्ग्रेसको 14औं अधिवेशनमा नीति सिद्धान्तलाई परिमार्जन गर्ने, अझ परिष्कृत गर्ने होइन, जनताको सेवामा लैजाने कार्यक्रम ल्याउने भन्दा पनि नेतृत्व कसरी चयन गर्ने र त्यो अधिवेशन गर्ने जुन समय छ वैधानिकता कसरी लिने भन्नेमा परम्परावादी अनुसार गएर नेतृत्व गयो भने उहाँहरू आउनु होला, नयाँ मान्छे आउनु होला, केही फरक पर्दैन। अब आजको अवस्थाबाट पार्टी मैले अहिले तपाईँलाई भने सुरुमै भने सबभन्दा कमजोर पार्टी आज नेपालको इतिहासमा पहिलोचोटि काङ्ग्रेस छ भनेर मैले भनेको छु। त्यो पार्टीलाई बलियो बनाउनका निम्ति हामीसँग यी आधारहरू छन्।
हाम्रा प्रजातान्त्रिक परम्परा छन्, हाम्रो संस्कार यी छन्, हाम्रो पद्धति यो, हामीले तोड्यौँ, यसलाई विचारेर कार्यान्वयन गर्न सकेनौँ। त्यसैले आजको यो अवस्था आएको छ, देशको यो अवस्था आएको छ। हामी माफी चाहन्छौँ, हामीले गल्ती गऱ्यौँ, अब हामी यसलाई हुन यस्तो दिँदैनौँ, दोहोरिन दिन्न। हामी यसलाई हाम्रो यी कार्यक्रमका साथ यसलाई सच्याउँछौँ हामी भनेर आश्वस्त पारेर नयाँ वर्गलाई, युवा वर्गलाई, देशलाई, बुद्धिजीवीलाई, जनतालाई, हाम्रा विरोधीलाई पनि, काङ्ग्रेस कमजोर भयो भने विरोधी पनि कमजोर हुन्छ। आज विरोधी पनि कमजोर छ। काङ्ग्रेस बलियो भएदेखि बलियो पार्टीको विरोध गर्ने विरोधी पनि बलिया हुन्थ्यो। अहिले काङ्ग्रेस बलि कमजोर भएको हुनाले विरोधी पनि कमजोर छ। 2/3 भएको कम्युनिस्टको सरकार सबभन्दा कमजोर किन भयो? काङ्ग्रेस कमजोर भएको। काङ्ग्रेस बलियो भएको भए 2/3 सरकार बलियो हुन्थ्यो, 5 वर्ष सही चलाउँथ्यो। हामी कमजोर भए मैले सत्ता चलाउन सकेँ। राष्ट्रलाई हामीले कमजोर बनाएपछि कोही बलियो हुँदैन। क्षणिक सत्ता पाउला कसैले व्यक्ति मोज गर्ला, 2-4 नै खाला, के मोज गर्नु छ र? मरे जाने हो के लान्छ र? होइन, 2-4 नै खाला, सबैले खाएको छैन, भोलि त कोही मरेको छैन। अगाडि यहाँले भन्नुभयो नि शेरबहादुरजीले नेतृत्व गर्दा पनि केही फरक पर्दैन, तर विधि पद्धतिमा बस्नु चल्नु पर्यो भन्नुभयो। हामी कहाँ नेताहरू चाहिँ पदमा बसी आफ्नो जीवन त्याग गर्ने अवस्थासम्म नहुँदासम्म त्यहीँ बस्नुपर्ने देखिन्छ क्या? होइन, तर देखिँदा त्यस्तो छ। कस्तो भनेदेखि हाम्रा युवा पिँढीले कहिले पालो पाउने म तपाईँलाई भन्छ, हाम्रो पार्टीमा कस्तो छ भनेदेखि तपाईँ पनि त्यस्तो घरमा त वो पिताजी हुनुहुन्छ भनेदेखि बुवा तपाईँले चाहिँ मलाई चाबी दिनुहोस्, अब तपाईँ भित्र बस्नु बस समय बाहिर काम गर्नुहुन्छ, तपाईँ भन्नुहुन्न। अब मेरो छोरो टाँटो हो इत्यादि इत्यादि भयो, अब म छोरा चाबी दिन्छु र म आन्दोलन बस्छु भने बाउले नै भन्न सक्दैन। किन भन्दाखेरि बाउले छोरालाई सधैँ कमजोर देखिरहन्छ। छोराले चाहिँ बाउलाई के भनेदेखि यसि त जिम्मेवारी छ, मैले आदरको भावले हेर्नुपर्छ, बुवा कति दिनलाई हो र उहाँका पछि त मैले गरिहाल्छु भन्ने भावना राख्छ। सकारात्मक रूपमा हेर्दाखेरि राख्छ र त्यो कहिले पनि के भने बुवालाई हटाएर म त्यहाँ बस्छु भनेर घरमा पनि हाम्रो भावना राख्दैन। त्यसले गर्दाखेरि हाम्रो थोरै हाम्रो प्रगतिमा अलिक परम्परा भएर हाम्रो भन्ने त्यो कारणले हो। तर प्रजातन्त्रमा त्यस्तो हुँदैन। त्यसमा प्रजातन्त्रमा कस्तो भने तपाईँसँग जति इनर्जी छ त्यो इनर्जी देशका लागि लगाउने, समाजको लागि लगाउने, युवाको लागि लगाउने, त्यो इनर्जी पद्धति उपयोग गर्ने त्यो प्रजातान्त्रिक पद्धतिले गर्छ। कङ्ग्रेसमा अहिले तपाईँले भने जस्तै बालाई फकाउने प्रचलन छ कि कर्मले माथि जाने प्रचलन छ? बाला फकाउनु पर्छ, कर्म छैन। गणेश नीति छ, गणेश नीति छ। त्यसैले म तपाईँलाई गणेश नीति प्रजातान्त्रिक राम्रो होइन, एकदम राम्रो होइन, एकदम राम्रो। क्षमताको आधारमा सेवाको भाव लिएर जाने मान्छे नेतृत्वमा पुग्न सक्यो भने प्रजातन्त्र चल्दैन। प्रजातान्त्रिक व्यवस्था भने के हो भनेदेखि क्षमता अभिवृद्धि गर्ने, व्यक्तिगत क्षमता अभिवृद्धि गर्ने, व्यक्ति स्वतन्त्रताको सर्वोच्च अधिकार प्रयोग गर्न पाउने अवसरको प्रयोग गर्ने, आफ्नो क्षमता वृद्धि गर्ने, क्षमताका आधारमा गएर देशको नेतृत्व गर्ने। त्यो देशको नेतृत्व गर्दाखेरि सेवाको भावले काम गर्ने, व्यवसायको हिसाबले होइन। आज राजनीति व्यवसायको हिसाबले भइरहेछ। राजनीतिमा व्यवसाय गर्ने मान्छेले व्यापार गर्नुपर्छ, राजनीति गर्ने मान्छेले सेवा गर्नुपर्छ, सेवा गर्ने मान्छेले नैतिकताको ख्याल राख्नुपर्छ। तपाईँ पनि नेपाली कङ्ग्रेस कास्कीमा 17 वर्ष बा भनेर काम गर्नुभयो, कार्यकर्ताहरूको मूल्याङ्कन गर्ने प्रवृत्ति गणेश परिक्रमा गर्थे कि त्यो छैन। मैले त्यति बेला भन्नुहोस् तपाईँले भन्नु, मैले तपाईँलाई म फेरि दोहोऱ्याउन चाहन्छु। त्यति बेला हामीले चुनाव गऱ्यौँ, हामीलाई पनि आयो, जिम्मेवारी आयो, स्थानीय लेभलमा हामीले चुनाव गऱ्यौँ, टिकट हामीले बाँड्यौँ। हामीले गाउँको, वडाको, जिल्लाको हामीले टिकट हामीले बाँड्यौँ। बाँड्दाखेरि हामी त्यहीँका साथीहरूको सहमति राय सल्लाह लिएर हामीले उम्मेदवार बनायौँ। हामी 88% जिल्ला विकासमा, 67-68% स्थानीय गाउँपालिका नगरपालिका हामीले चुनाव जित्यौँ। हामीसँग उदाहरण छ। कहीँ दुर्गन्ध आएन, कोही अयोग्य मान्छे भएन, उनले चुनाव जितेर गयो। कसैले भ्रष्टाचार गर्यो भने कसै सार्वजनिकमा कसैको आवाज बाहिर आएन। तर चाहिँ कस्तो भन्दाखेरि सामसुम होइन, त्यहाँ पदार्थ हाम्रो पनि त त्यहाँ कम्युनिस्ट पनि त्यो सँगसँगै हामीसँग लडेको, उसले पनि विरोध गर्न सक्थ्यो, त्यहाँ जनता पनि विरोध गर्न सक्थे। त्यो चाहिँ उनीहरू हामीसँग यस्तो डर, मैले गल्ती गरेँ भने पदार्थका विरोधी हुन्छ, मलाई जनताले विश्वास गरेर दिएको मेरो टिकटको पछि प्रसङ्ग आउँछ, अर्कापट्टि म चुनाव लड्न सक्दिनँ, मैले टिकट पाएन भने अर्को मान्छेले चुनाव जित्दैन, यसले काम गरेर बापत चाहिँ फलान ठाउँ चुनाव हार्यो भनेपछि मेरो इज्जत जान्छ। त्यस्तो नैतिक बन्धन थियो हाम्रो। आज त्यो छैन। किन छैन त भन्दाखेरि आज स्थानीय मान्छेलाई थाहै छैन। म चाहँदैन हामीलाई केही पनि न सिफारिस छ, न वडाको सिफारिस, न क्षेत्रको, न जिल्लाको, न नगरको, सिफारिस नभन्छ किन टिकट लिएर आउँछ। अब उसले जित्यो भने व्यक्ति जित्छ, हारो पार्टी हाल्छ। अहिले त्यो भइरहेछ। कतिले चुनाव जितेर गर्छन् नि, त्यो उसले व्यक्ति जितिरहेछ। जसले हारेको छ काङ्ग्रेस हाल्छ। कति वर्षको हुनुभयो? 75 वर्ष। 75 वर्ष। यसभन्दा अगाडि पनि कास्की सभापतिमा लड्दै हुनुहुन्थ्यो? होइन, म सुन्नु न, म 17 वर्ष सभापति। मैले 61 साल फागुन 7 गते, फागुन 3 गते मैले सभापति छोडेको। मैले निर्विरोध सभापति बनाएर, कोही कसैको ताकत छ प्रजातन्त्रमा, निर्विरोध सभापति बनाएर, मेरो नेतृत्वमा निर्विरोध सभापति बनाएर मैले पार्टी छाडेको। आज 61 साल भएपछि आज 17 वर्ष भयो छोडेको मैले। 17 वर्ष भयो। काशीमा तपाईँले देखिरहनु भएको छ, कोही निर्विरोध छ, कोही सर्वसम्मत छ। मैले सर्वसम्मत पार्टी सभापति बनाएको थिएँ।
3टा क्षेत्रमा निर्वाचन, 3 क्षेत्रमा काङ्ग्रेस चुनाव जितेको थियो। 75,000 किला साधारण सदस्य हामीले बाँडेका थियौँ, 72,000 हामीले भोट ल्याएको थियौँ। अब मैले अघि तपाईँलाई भने जिल्ला विकास गाउँपालिका चाहिँ हाम्रो थियो, काङ्ग्रेसका मान्छेले त्यसपछि चुनाव पनि हामीले हार्यौँ नि। कति मै चुनाव लडेर हारेँ, 48 सालमा मैले चुनाव हारेँ, 51 सालमा मैले चुनाव हारेँ, तर काङ्ग्रेस हारेको थियो, काङ्ग्रेस सिट ठाडो थियो। 74 पनि हार्नु, कसो 74 मैले हारेँ। म अहिले पनि मलाई कसैले मलाई हेर्न सक्दैन। चुनाव हारेँ त म पतिको अहिले हाम्रो प्रकाशमानजी मन्त्री हुनको आइरहेको छ, त्यत्रो नेता हो उहाँ, 10,000 मत ल्याएको जितेको उहाँ। मैले त हारेँ पनि 25,000 मत ल्याएको। 48 सालमा पनि मैले 27,500 के अरे 24,500 25,000 मत ल्याएको मैले 48 सालमा। ती मतका प्रति मलाई गौरव छ। प्राविधिक कुरा हो, म चुनाव हारेँ तर काङ्ग्रेस कहिले हारेन। म व्यक्ति सुधार हारेँ, म सत्ता जान अझै पनि नेतृत्व लिन पाए केही गर्थेँ भन्ने हो। अब मेरो उमेर पनि दिँदैन, त्यस्तो छैन। त्यही कारण मेरो यो विचारले काम गर्न पाऊँ, काम गर्न परेदेखि देश बन्छ भन्ने मलाई विश्वास छ। मैले यसको लागि म फेरि अभिभावक बनेर कहीँ गाइड गरेर मैले कसैलाई यो दिएर यसको आधारमा हिँड्दा तिम्रो चाहिँ गन्तव्य दुर्घटना हुँदैन, भविष्य राम्रो हुन्छ, देशले चाहिँ राहत पाउँछ भनेर भन्न त्यो मेरो यो अनुभव छ। म आत्मसाथमा भन्न सक्छु। 17 वर्ष कङ्ग्रेस काशीको नेतृत्व गर्नुभयो, आमन्त्रित केन्द्रीय सदस्य भएर पनि काम म सांसद पनि भएँ 6 वर्ष होइन, म 6 वर्ष अपराधको सदस्य पनि भएँ, राष्ट्रिय सभाको 6 वर्ष सांसद पनि हुनुभयो। अबको भूमिका के हुन्छ यहाँको यो अधिवेशनपछि? कहाँ देख्न? सुन न, मेरो मनको कुरा भन्नुहुन्छ, मेरो उत्साह, मेरो चाहिँ आफ्नो जीवनको एउटा सङ्घर्षको भन्नुहुन्छ भनेदेखि मेरो विचारले कार्य रूप पाएको छैन। मेरो विचारले कार्य रूप नपाइन्जेसम्म मेरो क्रियाशीलता रहिरहन्छ र भइरहन्छ। मैले भनेअनुसार नै काम गर्ने मान्छे त्यहाँ सत्तामा गयो, म जानुपर्छ केही छैन भनेको भने जस्तै काम गर्ने कङ्ग्रेसमा अहिले होइन, त्यसरी गएनन्। यहीँ उपखण्ड भनौँ न, मैले 48 सालमा चुनाव लडेर हारेँ भने महादेव गुरुङमा चुनाव लड्यो, संसदको चुनावमा हामी लड्यौँ, उस 3 बेला लड्यौँ, म 3 बेला लडेँ। मलाई किसिनजी पार्टी सभापति केन्द्रमा हुनुहुन्थ्यो, सभापति तै लड भनेर मलाई भन्नुहुन्थ्यो, मैले किसिनजी हुन्न। मैले अर्कोलाई सभापति बनायो भने म चुनाव जिताउँछु। म फेरि पार्टी सभापति भएको मान्छे, फेरि म संसदमा पनि लडेँ, अस्ति हारियो, अहिले पनि भोलि सभापतिमा लडेँ भने मलाई जिताउने मान्छे कोही हुँदैन। तर म लड्नु हुँदैन, किसिनजी मलाई त्यसो नभन्नुहोस् भनेपछि किसिनजीले त्यो कुरा मेरो कुरा मानेर मैले माधवलाई सभापति बनाएँ, मैले माधवलाई जिताएको, माधव एक्लै आफू बनेको, मलाई जिताउने कोही थियो। त्यसैले म के भन्न चाहन्छु भनेदेखि म अहिले पनि म चाहन्छु कि म कसैलाई राम्रो मान्छेलाई म अगाडि बढाउन चाहन्छु। आओस् त अहिले 8 जना बाहिर मिडियामा आए अनुसार कङ्ग्रेस काशीको नेतृत्व लिन चाहने 8 जना हुनुहुन्छ, कसलाई जिताउने त? म राम्रो मान्छेलाई वडाबाट वडाको नेतृत्व स्थापित गर्दै जिल्ला हुँदै प्रदेश भएर केन्द्रमा सबै राम्रो नेतृत्व पुर्याउनु मेरो प्रयास हुन्छ। कति सक्छु भगवान्को इच्छा मलाई थाहा छैन। कसलाई जिताउने? होइन, राम्रो मान्छेलाई। राम्रो भनेको कस्तो भने प्रजातान्त्रिक पद्धति अनुसार काम गर्ने मान्छेलाई। कोही मान्छे शरीरमा राम्रो तँ होइन, कसैको कपडा राम्रो होला तँ होइन, गाडी राम्रो चल्ला तँ होइन। जो इमान्दार छ पार्टीका प्रति, उसको जीवनको इतिहास पार्टीका प्रति, प्रजातन्त्रका प्रति जो इमान्दारी भएर लागेको छ त्यो व्यक्ति राम्रो। कास्की काङ्ग्रेसका मान्छेहरू सुकराज बाला खुसी पार्न सकियो भने नेतृत्व पुग्न सकिन्छ त्यो होइन भन्ने मानसिकता राख्छ। होइन गोविन्द, त्यो होइन। त्यस्तो कुरा बाहिर हल्ला अनुसार हो भने त योभन्दा पहिले म आफै सभापति उठेँ, सबै मलाई घेराबन्दी गरेर मलाई हराएको होइन। म व्यक्तित्वबाट म केही पनि छैन। मेरो ताकत भनेको यही मेरो विचार हो, यही विचार हो। म काङ्ग्रेसमा निष्ठावान आदर्शमा विश्वास गर्छु। निष्ठावान आदर्शको राजनीति गरेर मैले यहाँ आएको छु। केही कसैसँग लिएको छैन, कसैलाई ठगेको छैन, धोका कसैलाई दिएको छैन। जे बोलेको छु त्यो अनुसार गरेको छु। बरु हारेको छु, नोक्सान सहेको छु, बोलेको कुरा बेमान गरेको छु। तपाईँको कार्यकालमा धेरै कङ्ग्रेसी राम्रा मान्छेहरू पाखा लाए भन्छन्? कोही लाएको छैन। म तपाईँलाई भन्न चाहन्छु, म सभापति हुने बेला म तपाईँलाई आज नयाँ कुरा भन्छु गोविन्दजी। म सभापति हुने बेला बजार काङ्ग्रेसबाट पुरा संरक्षित थियो। काङ्ग्रेस बजारबाट पुरा चाहिँ के भने सहयोगको भूमिका थियो। पोखराको बजार काङ्ग्रेसका लागि अत्यन्तै सहयोगी दाहिने हात थियो। काङ्ग्रेस बजारको पुरा संरक्षण गर्थ्यो काङ्ग्रेस। म सम्झ्ने बेला यहाँको उद्योग वाणिज्य सङ्घका महत्त्वपूर्ण व्यक्तिहरू, अब हेमबहादुर प्रधान, कोसारे शेखरबाबुलाई हामीले पार्टी कार्यालय बनायो। अशोक पालिकी मेरो विरोधी छन् अहिले, अशोक पालिकी हामी कोसारे बनायो। उद्योग वाणिज्यको त्यत्रो चाहिँ शक्तिशाली भएको मान्छे होइन, हामीसँग बसेर उहाँले काम गरेको, हाम्रो नेतृत्वमा उहाँले काम गरेको। त्यसैले उहाँको स्टार माथि बढेको। उहाँ उद्योग वाणिज्य सङ्घको अध्यक्ष भएर बढेको होइन, अशोकजी हामीसँग बसेर काम गरेका कारणले माथि बढेको। त्यो कुरा उहाँले दुरुपयोग गरेर हामी सब प्राप्त त्यो पावरलाई उहाँले दुरुपयोग गरेर हाम्रो त बेग्लै कुरा हो। त्यसपछि हामीले चाहिँ के अरे बजारका चाहिँ कोसार बनाउनु हामीले उसलाई नरेश शङ्कर पोखरा प्रतिष्ठित मान्छे, जो गोल्डेन के अरे उपाएको मान्छे, मास्टर डिग्री पास गरेर
16 पल्ट पाएको मान्छे उनलाई हामीले नगरमा उपकेन्द्र बनायौँ पार्टीको कोषाध्यक्ष बनायौँ जिल्ला नगर कोषाध्यक्ष सभापति बनायौँ होइन हिसाब गर्दा हामी कोषाध्यक्ष बनायौँ हामीले पार्टीको संरचनामा कृष्णा क्याम्पस हामीले काङ्ग्रेसको अगुवाईमा क्याम्पसको बजारीकरण गइरहेको छ नि त्यो हाम्रो चाहिँ उसमा व्यवस्थापन भयो यता धेरै कुराहरूमा तल भन्छ हाम्रो पार्टीहरू चाहिँ पोखरामा छ कसैसँग हामीले हात थाल्नु पर्ने पार्टी सञ्चालन गर्दा कसैसँग चन्दा लिएर दुरुपयोग धेरै पाखा पनि लाग्यो होला नि सुन त्यो ज्यादा महत्त्वाकांक्षा हुने मान्छे र कम गर्ने धेरै खोज्ने पार्टीमा धेरै पद खोज्ने मान्छेहरूलाई सभापति पद दिलाउनु स्वाभाविक कुरा हो भएको मान्छे सुखी खेली हुन्छ भनौँ न मान्छे जे प्राप्त गर्छ त्यसैमा खुसी हुनुपर्छ मान्छे जे छ त्यसैबाट सकारात्मक ऊर्जाका साथ अगाडि बढ्नुपर्छ भएको कुरामा असन्तोष देखेँ पाएको कुरामा असन्तोष मान्छे कहिले सुकिन्छ हो त्यस्तै हो हामीले म केही पत्ता मैले पाएको छैन तर अहिले पद पाएर ठुल्ठुलो पद पाउँदैन हामीले काशी साइड मैले नाम भन्दिनँ हाम्रो काशी जिल्लामा पनि हामीले काङ्ग्रेसमा पनि ठुल्ठुलो पद पाएर बसेको छौँ उनीहरूभन्दा म सुखी छु उनीहरूका भन्दा मैले ढुक्कसँग खाएको छु काका गराएको सबै कुरा गर्दा म त्यो छैन म अहिले पनि तपाईँको जाँदा पनि म बसेर आएँ अहिले पनि म हिँडेर आएँ म यसमा मलाई सन्तोष छ म केही पद नभएर पनि म अरू सबैभन्दा म खुसी छु किनभने म सिद्धान्त र आदर्शलाई म बाँचिरहेको छु मेरो पछाडिपछि आदर्श छ मलाई गर्नलाई पद चाहिँदो रहेछ होइन हैन 17 वर्ष पदमा बस्नु म तँलाई भन्छु मेरो विचार यो आदर्शलाई व्यवहारिक रूप दिएर मेरो जिज्ञासा अब 14औं अधिवेशनपछि तपाईको भूमिका कहाँ देख्न पाइन्छ अब मलाई म्याक्सको म्याक्सिमम अफर म्याक्स नेट टिभीमा 150 भन्दा बढी एचडी च्यानलहरू सबैभन्दा बढी एचडी च्यानलको साथमा हाई स्पिड इन्टरनेट 20 देखि 100 MBPS सम्मको इन्टरनेट प्याकेज अब सातै प्रदेशमा अबको कनेक्सन म्याक्स नेट सोल्युशन्स म्याक्स टिभी जडानको लागि सम्पर्क गर्नुहोला म्याक्स डिजिटल टिभी टु वे भनेकै म्याक्स टिभी लेखनाथको मुटु अर्घौचोक अनि अर्घौचोकमा अवस्थित विशाल एग्रो स्टोर्स तपाईँ हाम्रो दैनिक जीवनमा अति आवश्यक पर्ने ताजा तरकारी फलफूल खाद्यान्न लगायत सम्पूर्ण सामानहरू चाहिएमा हामीलाई सम्झनुहोला हाम्रा सेवाहरू दूध दही खाद्यान्न तथा ताजा लोकल तरकारी फलफूल सुपथ तथा होलसेल मूल्यमा पाइनुका साथै होम डेलिभरीको पनि व्यवस्था रहेको छ साथै सम्पूर्ण पार्टी प्यालेसको सहजतालाई मध्यनजर गर्दै सम्पूर्ण सामानहरू सुपथ मूल्यमा डेलिभरी गरिने जानकारी पनि गराउँदछौ विशाल एग्रो स्टोर्स पोखरा 27 लेखनाथ चोक प्रोपाइटर विष्णु लामिछाने सम्पर्क 98560 33822 98560 81768 र 98058 66215। के तपाईँ नयाँ घर बनाउँदै हुनुहुन्छ? यदि हुनुहुन्छ भने ढुक्क भएर एडी ट्रेडर्सलाई सम्झिनुहोस्। हामी तपाईँलाई गुणस्तरीय सामान उपलब्ध गराउनेछौँ। हाम्रा सेवाहरू टोयलेट तथा बाथरुमका लागि आवश्यक सामानहरू जस्तै कमोड धारा बेसिन पाइपहरू घर बनाउँदा आवश्यक पर्ने सम्पूर्ण हार्डवेयरका सामानहरू पाइनुका साथै प्लम्बर पनि उपलब्ध गराइन्छ। सम्पर्क एडी ट्रेडर्स पोखरा 10 राम बजार कालिका चोक फोन नम्बर 061 432 551 98 161 83 577 98 460 35 282 प्रोपाइटर हरि दुलाल। बाबु यो परम्परागत जडीबुटी दैविक शक्तिद्वारा असाध्य मानिएका रोगहरूको राम्रो उपचार गर्ने ठाउँ पोखरामा कहाँ छ होला थाहा छ तिमीलाई? थाहा छ नि आमा, पोखराको नयाँ बजारमा रहेको भृगु ज्योतिष सेवा केन्द्रमा परम्परागत जडीबुटी योग ध्यान र दैविक शक्तिद्वारा असाध्य मानिएका रोगहरू जस्तै सुगर प्रेसर वात थाइरोइड किडनी हृदयरोग र मोचको सफल उपचार गरिन्छ नि। सर यो ज्योतिष सम्बन्धी सम्पूर्ण सेवाहरू हेर्न मिल्ने सफ्टवेयर बनेको छ होला कि छैन होला? ल तपाईँलाई थाहै रहन्छ नि, भृगु ज्योतिष सेवा केन्द्रले फ्युचर भिजन सफ्टवेयर निकालेको छ नि। त्यसमा हजारौं वर्षको पञ्चाङ्ग हेर्न पनि पाइने अनि ज्योतिष सम्बन्धी सम्पूर्ण काम पनि गर्न पाइन्छ नि। ए विगत 2 दशकदेखि हामी परम्परागत जडीबुटी उपचार तथा ज्योतिषीय सेवा दिँदै आइरहेका छौँ। लामो अनुसन्धान र अभ्यासले कुनै पनि दीर्घ रोगीलाई तत्काल लाभ दिन सक्ने प्रकारले
हामीले उपचार पद्धति लिएर आएका छौँ, जसमा तपाईँहरू भृगु ज्योतिष सेवा केन्द्रमा आएर लाभ लिन सक्नुहुनेछ। पोखराको मुटु सिर्जना चोकमा अत्याधुनिक पर्वत शर्मा अटो वर्कशप तथा कार वासमा तपाईँ सबैलाई स्वागत गर्न चाहन्छौँ। हाम्रा सेवाहरू टायर रिपेयरिङ नयाँ तथा पुरानो उपलब्ध छ। बाइक तथा स्कुटर सर्भिसिङ, कार वासका साथै रभिङ र पोलिसिङ पनि गरिन्छ। अनुभवी मिस्त्रीद्वारा सर्भिसिङ तथा सफाई गरिन्छ। मोबिल तथा पार्ट्सहरू सुपथ मूल्यमा पाइन्छ। सम्पर्क ठेगाना पर्वत शर्मा अटो वर्कशप तथा कार वास, सिर्जना चोक, पोखरा। 400 साइकलको ठिक अगाडि। सम्पर्क नम्बर भुवनन्द बस्याल 9806 13506, मधुसूदन बस्याल 9806 70481, बालकृष्ण बस्याल 9851 81437। कृपया एक पटक सेवा गर्ने मौका दिनुहोस्। आजको लगानी भविष्यको सुनिश्चितता, सुन्दर अनि आकर्षक व्यक्तित्व देखिनका लागि रेखा सुन चाँदी पसल। हाम्रा सेवाहरू रानीहार, मिनिहार, सिक्री, चोकर, छड्के तिलहरी, कण्ठगेडी, नौगेडी, कटारे गेडी, फुलगेडी, चन्द्रहार, हमले माला, बीज बन्दा, सिरफुल, चन्द्रमा क्लिप, औँठी, कर्की बिया, औँठी बेरुवा, औँठी छापा, कुसे औँठी, पाउजु, बिच्छी कङ्गन, चुरा, बाला, हात्ती पुच्छर बाला, ठुला साना पञ्चरत्न, तिलहरी, जन्तर, पेङ्लिङ, साथै तयारी सुनका आकर्षक गहनाहरू, चाँदीका गर गहना तथा सामानहरू अर्डर अनुसारको गर गहना, राशि अनुसारको बहुमूल्य रत्न पत्थरहरू चाहिएमा हामीलाई सम्झनुहोस्। रेखा सुन चाँदी पसल, बगर 1, पोखरा। फोन नम्बर 061 536 452, 98 041 35 504। प्रोपाइटर अमृत गहतराज। पोखराको मुटु चिप्लेढुङ्गामा अवस्थित हिमालयन गार्डन मार्केट चिप्लेढुङ्गा नेपाली काङ्ग्रेस पार्टी कार्यालय सँगै हाम्रा सुविधाहरू: निशुल्क पार्किङको व्यवस्था, बाल उद्यानको सुविधा, बाबु नानीहरू खेल्नका लागि फराकिलो र सुरक्षित स्थान, झरना, प्राकृतिक मनोरम दृश्यको अवलोकनको लागि विशेष सुविधा, सस्तो र सुलभ मूल्यमा गुणस्तरीय वस्तुहरूको उपलब्धता, खाजा र मनोरञ्जनको लागि शान्त, सफा र सुरक्षित स्थानको उपलब्धता, व्यवसाय साथै सभ्य र उत्कृष्ट व्यवहारको पहिचान। हिमालयन गार्डन मार्केट उत्कृष्ट स्थान। सीमित सटरहरू मात्र बाँकी रहेकाले इच्छुकहरूले तुरुन्तै सम्पर्क गर्नुहोला। सम्पर्क हिमालयन गार्डन मार्केट, चिप्लेढुङ्गा 4, पोखरा, कास्की। मोबाइल नम्बर 98 460 32 154। अब 14औं महाधिवेशन पछि तपाईको भूमिका कहाँ देख्न पाइन्छ? अब मलाई के भने साथीभाइहरूले मलाई चाहिँ त कहाँ बसेर यहाँ साथीहरूको कुरा पनि मलाई केन्द्रीय नेतृत्वले यहाँ अरू साथीहरूले मलाई त यहाँ बसेर काम गर्ने भनेर मलाई भूमिका दिए। मलाई सुट हुने खालको, मैले गर्न सक्ने खालको ठाउँमा मलाई दिए भनेदेखि मैले त्यति बेला चाहिँ म नाइनो, किन म अहिले 75 वर्षको भयो। त्यो भने कहाँ हो, कुन ठाउँ? होइन सुन्नु न, भयो भनेदेखि त्यो ठाउँमा मैले विचार गर्न पर्ने हुन सक्ला। त मलाई यस्तै चाहिन्छ भने मेरो त्यस्तो प्राथमिकता केमा पनि छैन। जस्तो भन्नु न, मलाई मन्त्री पाएर अनि आज हाम्रो पोखरा अहिले साथीहरू मन्त्री बन्नुभयो, त्यस्तै मन्त्री मलाई दिएर मलाई किन चाहिएको मात्र हो? किन भन्नु त भन्नु, केन्द्रमा गएर केन्द्रीय शासनको कुरा आइरहेछ। केन्द्रीय शासनमा त्यहाँ हाम्रो शेरबहादुरले त्यहाँ आफ्नो केन्द्र आफूले बनाएको रहेछ, आफूले चिन्नु। त्यो ठाउँ गएर मैले के म महामन्त्री बनेर, पार्टी सभापति बनेर मैले आफूले जानेको कुरा पार्टीको नीतिअनुसार कार्यान्वयन गर्ने क्षेत्रमा मेरो भूमिका निर्वाह गर्न पाएँ। मैले त्यहाँ गएर के गरेर देखाउनु, जस्तो मैले 17 वर्ष मैले देखाएँ नि। पार्टी कार्यालय बन्यो, पार्टी कार्यालय बन्यो, संस्थागत बनायौँ, सारा कुरा गऱ्यौँ, निर्वाचन जितायौँ, 3टै क्षेत्र जितायौँ। त्यहाँ पनि कसले राजनीतिमा कसले के गर्दै गयो नि? 3टै क्षेत्र यहाँ काशीका कम्युनिस्टको यत्रो सङ्गठन भएको ठाउँ। कुन भूमिका हो त्यो? त्यो मेरो इमान्दारिता। म होइन, अब खोजेको भूमिका के हो? सुन, त्यस्तो ठाउँ पाए मैले काम गर्ने हो। त्यो ठाउँ मलाई दिँदैन। म केन्द्रीय महामन्त्री मलाई दिँदैन, म केन्द्रीय सभापति मलाई दिँदैन। अब मलाई त्यो केन्द्रीय सभापति मलाई त्यो हट्दै छैन। यहाँको सभापति म 17 वर्ष गरिसकेँ, मैले नयाँ गर्नु केही छैन। पार्टी बिग्रियो थियो, समाजको पोसाको सबै मिलेर पार्टी अरू बिगार्ने बेला हराउने भएर सबै मिलेर हराएँ मलाई। म त बाँचेकै छु, तर हराउने बेलाहरू अहिले कहाँ छन् जान्नु हो कि? तर मलाई चाहिँ कति यहाँ पनि मलाई के पर्छ छैन। अब मलाई एउटा कुरा यो सम्भावना अहिले तपाईँले कोट्याउनु हो। सम्भावना एउटा के हुन्छ भने अहिले प्रदेशको संरचना काङ्सु बनेको छैन। यदि त्यो प्रदेश संरचनामा चाहिँ तैँले यहाँको अगुवाई गर भनेर साथीहरूबाट र केन्द्रको पनि मलाई त्यहाँ तैँले यहाँ बसेर काम गर भनेर मेरो हिजो विगत इतिहासलाई हेरेर, मेरो कार्यक्षमतालाई हेरेर, कार्यकुशललाई हेरेर म जस्तो अवस्थामा छु। मलाई नभएको कुरा मलाई चाहिएन। भगवत तैँले घर समाज तैँले गरिदियो,
भन्ने अवस्था आयो भने तपाईँलाई म पछि पर्दिनँ होला भन्ने मलाई पछि नपर्ला भन्ने मलाई त्यति लागिरहेको छ। इनिसिएसन लिएर दाबी गर्नुहुन्छ कि अरूले गर्नुहोस् भन्यो भने त्यस्तो दाबी मलाई नभई हुनु मर्यादा के मन छैन। मर्यादा मलाई के भनेको प्रजातान्त्रिक पार्टी त्यो प्रक्रियामा सामेल हुनुहुन्छ होइन। प्रक्रियामा त नगई त त्यसै त्यो टिपेर त्यो तानासा व्यवस्था हुन्छ, प्रक्रियामा जानुपर्ने हुन्छ। त्यो प्रक्रियामा कस्तो मर्यादा गर्ने हुन्छ नि। जस्तो म 4 साल चुनाव लड्ने म कसैसँग भोट माग्छु गइए त मलाई आश्चर्य लाग्यो। कृष्ण केसीले जो सभापति बने माओवादीले उनको खुट्टो भाँचे, मर्यो भनेर फ्याँके। मैले गएर उचालेर लिएर आएर पोखरामा यहाँ उपचार हुन नसक्ने भएर सिडिओसँग पैसा मागेँ। जुन हामीसँग पार्टीसँग त्यति पैसा थिएन, उनीसँग पनि पैसा थिएन। सिडिओसँग पैसा मागेर म तिमीलाई सरकारबाट पैसा लिएर आएर तिर्छु, अहिले 20,000 रुपियाँ उपचार खर्च देऊ, प्लेनको टिकट उधारो भनिदेऊ भनेर सिडिओसँग प्लेनको टिकट उधारो 20,000 रुपियाँ दाम दिएर हामी उपचार गरेर काठमाडौँ लिएर गएर उसलाई हामीले बचायौँ। 4 साल चुनाव लड्ने बेलामा चाहिँ माओवादीबाट पीडित भएको फोटो देखाएर मसँग चुनाव लड्ने बेला फोटो देखाएर उनी त्यहाँ महिलाहरूले रोएर उनलाई भोट हाल्यो। मैले उनलाई बचाइरहेको छु। भनेको तपाईँको इतिहास सुन न नैतिकता कति ठुलो कुरा छ। मैले त्यहाँ भन्न सक्थेँ तिमीलाई बचाएको त मैले हो, तिमीलाई थाहा छ कि उयो किन थाहा छ, मैले सुन्नु त मैले आफूले भन्छ मैले बचाएको। मैले भनेको म पार्टी सभाको नातालाई मन परायो, म व्यक्तित्व सुधारको हो के गर्छ कति बनाउने तपाईँलाई भनेर होला नि त। 17 वर्ष त होइन त्यो नगरे नि हुन्छ नि। उनी चुनाव लड्दाखेरि त्यो नलडे पनि त्यो नचाहिने कुरा नदेखायो हुन्छ नि। माओवादीले पिटाचन बचाउनु मैले गरिरहेको छु, मेरो विरुद्ध चुनाव लड्दा त्यही फोटो प्रदर्शन गर्ने चित्त दुखिरहेछ है। अनि चित्त दुखिएन, त्यस्तो पनि हुँदो रहेछ भन्ने कुरा मलाई चित्त के त्यो हुँदैन। मलाई चित्त दुख्दैन मलाई, किन मेरो कोही दुश्मनै छैन। त्यस्तो पनि प्रवृत्ति हुँदो रहेछ त्यो भनेर मलाई त्यसले शिक्षा दिएको छ। त्यो मलाई दुःख त किन होला। साँच्चै आजको दिनमा तपाईँमा संवाद गरिरहँदाखेरि कङ्ग्रेसको 14औं महाधिवेशन अब पनि तोकिएको मितिमा हुन्छ भन्ने भित्रदेखि लागेको छ। अब त बाहिर अहिलेसम्मको परम्परा नेताहरूको त्यहाँको कुरा देखाएर नि त पद भएका मान्छेलाई त्यही पद कसरी कन्टिन्यू गर्ने, सकेसम्म त्यो पदभन्दा माथिल्लो पदमा जाने, नभए त्यसलाई यथावत बरकरार राख्ने मा धेरैको ध्यान गएको देखिन्छ। जो मान्छेको भए पनि केही मान्छेलाई छाडेर त्यो देखिन्छ। तर अब चाहिँ के भने अब त्यस्तो गर्ने अधिकार छैन, किन काङ्ग्रेस पार्टी उनीहरूको मात्र नेतृत्व गर्ने मान्छेको मात्रै होइन पार्टी। मैले भने यसका समर्थन लाखौँ छ। अहिले त हाम्रो 9 लाख त क्रियाशील रहेछ। 9 लाख 10 लाख पुर्याउने भने विचार के भइरहेछ। 9 लाख भन्दा बढी त तयारी भइसक्यो। 9 लाख त हाम्रो क्रियाशील रहेछ। तिनका पछाडिपट्टि कति ठुलो सङ्ख्या छ। ती साथीहरूलाई अब त्यो जस्तो जे पनि गर्न पाइँदैन, त्यसलाई चित्त बुझ्ने कुरा हुन्छ। त्यति मात्रै होइन, विरोधीले पनि हाम्रो बलियो पार्टीको विरोध गर्दा पनि उनलाई मजा आउँछ र काङ्ग्रेस बलियो होस् हामी विरोध गर्न सकिन्छ हुन्छ हामीलाई भनेर पनि विरोधीले काङ्ग्रेसलाई बलियो बनाउन चाहन्छ। काङ्ग्रेस कमजोर भएको काङ्ग्रेसलाई विरोध गर्न पाइन्छ। पोखरा यहाँ कसैको पनि विरोध गर्दा विरोध किन मेरो विरोध म 27 जना मलाई विरोध गरेँ किन यो बलियो छ भने बलियो पार्टीको विरोध गर्न विरोधी चाहने भएको हुनाले विरोधीले पनि काङ्ग्रेसलाई बलियो बनाउन चाहन्छ। बलियो बनाउने के हो भन्दा प्रजातान्त्रिक चरित्र आदर्श व्यवहार गर्ने, प्रजातान्त्रिक पद्धति अनुसार पार्टी चलाउने, प्रजातान्त्रिक पद्धति अनुसार पार्टी चलाउने हो भने विरोधीको लागि पनि विरोध गर्ने बन्ने हो भने आफूलाई पनि समर्थन गरेर भोलि त्यसलाई के दिने हो भने काङ्ग्रेसले चाहिँ के अरे विधानमा तोकेका व्यवस्था अनुसार आफ्नो कार्यतालिका बनाएर काम गर्नुपर्ने हुन्छ। त्यो कार्यतालिका बनाएपछि सम्ते अन्तिम टुङ्गो भनेको संविधानले तोकिएको 6 महिनामा आदो भदौ 19 गते हो, त्यसमा अगाडि जान पाइँदैन। अब अनैतिक कुरामा जाने भने मेरो के मैले के भन्न सक्दैन। ठिक छ, कङ्ग्रेस आफ्नो महाधिवेशनको तयारी छ होइन, त्यो भव्य रूपमा एक खालको उत्साह आम कार्यकर्तामा हुनुभन्दा पनि कि भित्र केही प्रक्रियाहरू छ। तपाईँले गजब कुरा सोध्नुभयो। उत्साह छ जस्तो मलाई लाग्दैन। म तपाईँलाई एउटा उत्साह भन्छु। हामीले 10औं महाधिवेशनको तयारी पोखरामा गऱ्यौँ। त्यति बेला किशनजी सभापति हुनुहुन्थ्यो, केन्द्रबाबु सभापति कुम्भेवार उठ्नुभयो, गणेशमानजी हुनुहुन्थ्यो र के अरे देश विदेशबाट भारतबाट चीनबाट जापानबाट फेरि उसबाट जर्मनबाट ठुला पार्टीका पदाधिकारी नेताहरू हाम्रो शुभकामना दिन पोखरा आएका थिए। कम्युनिस्ट पार्टीका नेताहरू आएका थिए। हामीले भव्य तयारी गरेका थियौँ, ठुलो उत्साह थियो। हामीले मञ्च मात्रै बनाउँदाखेरि हामीले सिलगढीबाट चाहिँ हामीले कारिगरहरू लिएर पोखरामा मञ्च बनाएका थियौँ। त्यति बेला हाम्रो चाहिँ उद्घाटन समारोहमा हाम्रो त्यति बेला अहिले 56 सालको कुरा, त्यति बेला कमसेकम टाउको गन्दा पनि 60-70 हजार भन्दा बढी त महिलाको मात्रै उपस्थित थियो। त्यस्तो भव्य उपस्थितिमा हामीले लाखौँ उपस्थितिमा हामीले पोखरा सबै पार्टिसिपेन्टलाई हामीले अटाच बाथरुममा होटलमा राखेका हामीले सबलाई हामीले दाल भात तरकारी मासु खान दियौँ, रक्सी खान खोजेर दिएन। योजनाले बदमासी गरे हामीले खोजेर हामीले गाह्रो भयो। तर त्यो हामी त्यस्तो भव्यता चाहिँ हामीले अत्यधिक ठुलो तयारी गरेर हामीले अहिलेसम्म पोखरा सम्पन्न गरेका छौँ।
त्यो उत्साह थियो, त्यो जाँगर थियो, लोकल मान्छेको त्यो सपोर्ट थियो। कोही हामीलाई नेताले केन्द्रबाट अत्यन्तै कम पैसा हामीलाई दिनुभयो उहाँले। 83 सदस्यबाट प्राप्त हुने हाम्रो पार्टीको सबभन्दा ठुलो पुँजी, ठुलो आम्दानी हो। त्यो पैसा पनि केन्द्रले हामीलाई पुरा दिएन। केन्द्रको अधिवेशन गर्न थालेको छ, केन्द्रीय सदस्यबाट आउने जो आम्दानी हुन्छ त्यो पैसा पनि हामीलाई केन्द्रले दिएर एक्स्ट्रा कुनै छोड्दैन। हामीले स्थानीय लेभलबाट तिमीले त्यो हुनु 100 रुपियाँमा एउटा कोठा 2टा बेड हुन्छ नि, 4 जना सुत्छ, 8 बाथरुम हुन्छ हामी व्यवस्था गर्छ। आज तपाईँले सुन्नुभयो आश्चर्य लाग्छ। अहिले के एउटा कोठा बनाउँछ, 3टा कोठाको बिल बनाउँछ। प्रवृत्ति सही छैन है? छैन। अहिले हामी त्यति बेला हामीले 30 लाख रुपियाँमा हामीले अधिवेशन गरेका थियौँ, अहिले त 30 करोडले भन्दै। ठिक छ, तपाईँको र मेरो संवाद यो चाहिँ आत्मविश्वास हामीसँग किन थियो भन्दा हामी आदर्शमा विश्वास गर्छौँ, हामी निष्ठामा हाम्रो आज छ, हामी जीवन पद्धति निर्माण गर्नका निम्ति राजनीतिमा लागेका हौँ। ठिक छ, यस्ता कुरा सम्झनै बस्ने हो। तपाईँ र मेरो संवाद हुँदाखेरि हाम्रा दर्शकलाई लागेको जिज्ञासा हुनसक्छ, तपाईँको यहीँ छेउमा अहिले त गण्डकी प्रदेश सरकार छ होइन? त्यो सरकार झन्डै 2 तिहाईको कम्युनिस्ट सरकार ढलेर तपाईँको पार्टीले नेतृत्व गरेको छ। यहाँ हिजो माथि केन्द्रमा केपी शर्मा ओली नेतृत्वको सरकारले प्रतिगमन गर्यो, संसद विघटन गर्यो होइन, संविधानका प्रावधानहरू कुल्चियो भनेर विपक्षी गठबन्धन बनायो हो नि होइन? त्यो गठबन्धनले यहाँ नेतृत्व गरिरहँदाखेरि त्यो नेतृत्वले बनाएको सरकार त्यसको संरचना यसो हेर्नुभयो भने यहाँ गठबन्धन, यहाँ त्यस्तो गठबन्धन यहाँ होइन। यहाँ केन्द्रको क्रियाकलापको असर यहाँ पर्यो। पृथ्वी सुब्बा चाहिँ म त अझै पनि उहाँ सत्तामा हुनुहुन्न, विरोधी पार्टीको चाहिँ प्रतिपक्षको नेता हो अहिले पनि। उहाँको क्रियाकलाप त्यति नराम्रो थिएन, उहाँका साथमा उहाँलाई देखाएर ढालियो नि त। सुन, उहाँलाई कति काम गरेर कति सक्नुभएको छ, उहाँलाई आफ्नो पनि पीडा व्यथाहरू होला, त्यति नराम्रो थिएन। तर किनभने उहाँले प्रजातान्त्रिक पद्धति अनुसार आफूलाई सञ्चालन गर्न जान्नु भएन, उहाँ एक्लो भन्नुभयो, अरूको सहायता प्राप्त भएन, उहाँलाई गाह्रो भयो जानुभयो। ठिक छ, पिएसलाई विस्थापित गरेर स्थापित भएको हाम्रो सरकारमा समावेशको सन्दर्भमा संविधानका प्रावधान 33% महिला हुनुपर्छ। अब त्यसको आधारमा अहिले हाम्रो पनि आएको छ। म के भन्न चाहन्छु भने यो हिजो एउटा चाहिँ के भने बिग्रेको परिस्थितिमा स्वाभाविक रूपले अर्काले शासन गरेर 5 वर्ष पुराउनु पर्ने ठाउँमा दुर्घटना घटेर त्यो हामीलाई सत्तामा जाने अवसर हामीलाई मिलेको। हामीले पनि विधि विधान अनुसार गयौँ, एउटा कुनै अन्डरस्ट्यान्डिङ सामाजिक सम्झौता हुन्छ नि, सम्झौताको आधारमा हामीले आफूलाई अगाडि बढाउन सक्यौँ भने हामीले चाहिँ सत्तामा त हामी 1.5 वर्ष बसाइ नै बसौँला भएर भनेदेखि यसले राम्रो चिज दिन सक्छ। जस्तै 11% महिलाको सहभागिता मन्त्री परिषदमा, दलित एकजना ल तपाईँलाई चाहिँ मन्त्री बनाउने भनेर दौरा सुरुवाल लगाउन लगाइयो, बाटोबाट फर्काइयो। त्यो कुरा म प्रवेश गर्ने कुरा होइन, त्यो त्यसको नेतृत्व गर्नेहरूले त्यो कुरा बुझ्नुपर्ने हो। विधानले यसो भनेको छ, दलितहरूको यस्तो कुरा छ, हामी यसका लागि आरसलाई हामी राजनीति गरायौँ भनेर उहाँले आफ्नो त्यो कार्यकौशलता व्यवहारमा देखाउनु पर्ने कुरा उहाँको कुरा हो। त्यो उहाँलाई सोधाखान राम्रो हुन्छ, मन्त्रीको जवाब। तपाईँको पार्टीको नेतृत्व हो नि त, के टिप्पणी गर्नुहुन्छ मैले सोधेँ। म तपाईँलाई भन्न चाहन्छु, यहाँ हाम्रो पार्टी संरचना बनेको भए, पार्टीको संरचना बनेको भए हामी त्यो कुरा कति हदसम्म रोक्न सक्थ्यौँ, कति हदसम्म उहाँलाई सहयोग गर्न सक्थ्यौँ, त्यो त्यति बेला थाहा हुन्थ्यो। अहिलेसम्म पनि हावा बेगमा भएर मलाई त्यो अर्थ छैन। म के भन्न चाहन्छु भने त्यो कुरा केन्द्रबाट पेन्डुलम होइन, सुन, म के भन्न चाहन्छु भने उहाँले आफूलाई जुन रूपले स्थापित गर्नुभयो त्यही अनुसार उहाँले अन्तिम टुङ्गोसम्म जानका लागि त्यसअनुसार उहाँ चल्नुहोस्, यताउति केही नभइकन उहाँ अगाडि बढ्नुहोस्, सबैलाई साथमा लिएर हिँड्नुहोस्, एक्लै हिँडेर कमजोरी भयो जस्तो लाग्छ कि लाग्दैन? होइन, अब त्यो मैले अहिले भर्खर टिकाटिप्पणी गर्ने बेला पनि भएको छैन। मैले के भन्न चाहन्छु कि उहाँले चाहिँ आफूलाई एक्लो छु भन्ने भावना राखिकन जे अन्डरस्ट्यान्डिङ हो त्यो अन्डरस्ट्यान्डिङको आधारमा सबैलाई स्वीकार गरेर सबैको सहमतिमा अगाडि जानुपर्छ। जान सकेन भने हामी दुर्घटना पर्छ। ठिक छ, सिद्धान्तको आधारमा बलिया पार्टी होइन, लोकतन्त्रलाई केन्द्रमा राख्ने, सिद्धान्तलाई केन्द्रमा राख्ने, त्यो सिद्धान्त अनुरूप पार्टी एकीकृत हुने, गुटहरूको समायोजना होइन, त्यो खालका पार्टीहरू बलिया पार्टीहरूको बिचको प्रतिस्पर्धा भयो। लोकतन्त्र बलियो। म तपाईँलाई एउटा यसमा उदाहरण दिन चाहन्छु। पोखरामा हामीले अधिवेशन कुरा गरौँ, अधिवेशन थियो त्यति बेला चाहिँ उसको मनमोहनजीको यहाँ के भन्नुहोस् है, त्यति बेला चाहिँ को थियो भनेदेखि हामीले एउटा महासमिति बैठक थियो हाम्रो पोखरामा। गणेशमानजीको र गिरिजाबाबुको के टकराव थियो, हामीलाई सुरक्षाको ठुलो जरुरी थियो। सुरक्षाको ठुलो जरुरी थियो। हामीले भूभूषणको तर्फबाट 102 जना मान्छे हामीले त्यो हाम्रो सम्मेलनका वरपर हामीले तयारी गऱ्यौँ। त्यतिले मात्रै सुरक्षा हामीलाई लागेन हामीलाई। र हामीले चाहिँ सरकारसँग हामीले भन्नु त्यो बेला मनमोहनजी प्रधानमन्त्री हुनुहुन्थ्यो। अनि मनमोहनजी कहाँ गएर मैले भनेँ भनेदेखि गिरिजाबाबुले के भन्नुहुन्छ भनेपछि गिरिजाबाबुले उहाँले पठाएर आएको भनेपछि एउटा मन्त्री पठाइदिन्छ, उहाँले एउटा मन्त्री पठाइदिनु, हामीलाई ठुलो पुरा सहयोग
पछि चाहिँ पुलिसको लागि चाहियो हामीलाई। त्यति बेला पुलिस चाहिँ कम्युनिस्ट नामुद कम्युनिस्ट चिनिएका कम्युनिस्ट झापाका कम्युनिस्ट थिए अनि पराजुली भन्ने थिए अनि उनी थिए त्यहाँ एसएसपी थिए अनि मैले उनीसँग गएर भने हामीलाई सुरक्षा चाहियो। एसपी एसएसपी सुरक्षा निकायका पनि काङ्ग्रेस कम्युनिस्ट हुन्छ है? होइन सुन्नु नि यता म तपाईँलाई भन्दैछु। भएपछि उनी चाहिँ कम्युनिस्ट नामुद कम्युनिस्ट परिवारमा आएका थिए कम्युनिस्टहरूले प्रमोसन गरेर लिएर आएका थिए यहाँ एसएसपी थिए सरकार कम्युनिस्टहरूकै थियो अनि उनीसँग गएर मैले भने हामीलाई सुरक्षा चाहिएको छ हामी 102 जना मान्छे भूषणका तयार गरेका छौँ अब यहाँ सरकारी प्रहरी पनि हामीलाई चाहियो त्यो हामीलाई पनि सुरक्षाको लागि खटाइदिनुहोस् सहसा भने 102 जना हामीले माग गर्ने हामीले पठाइदिनु हाम्रो काम सकियो सबै कुरा सिद्धि सुरक्षाको सबै के निम्न के भयो त उहाँको प्रमोसनको बेला आयो प्रमोसन आएपछि गिजबाबुमा सबैले गराउने त कमिसनलाई गर्नु हुँदैन यसलाई डिआइजी बनाउनु हुन्न सारा भनेछ मलाई सुन्नुभयो म यहाँ प्लेन चढेर काठमाडौँ मैले भने तपाईँले काङ्ग्रेस र कम्युनिस्टको लागि पुलिस भन्न भन्नुभएको भने यिनले कहाँ भोट हाल्छन् मलाई थाहा छैन। तपाईँले पुलिसको प्रोफेसन हेर्नुहुन्छ भनेदेखि यिनी प्रोफेसनल मान्छे यिनले हामीले पोखरामा हामीलाई काङ्ग्रेसका भनेर चिनिएका मान्छेले भन्दा यिनी कम्युनिस्ट भनेर भने तपाईँ अहिले भनेका कम्युनिस्ट भनेका मान्छेले हामीलाई हाम्रो त्यहाँ उसमा कार्यक्रममा यसरी सहयोग पुर्याएको छ। यिनी प्रोफेसनल मान्छे हामी चाहनुहुन्छ यिनलाई हामीले गर्नुहोस् होइन काङ्ग्रेस कम्युनिस्ट बनाउनु चाहनुहुन्छ भनेदेखि पार्टी भर्ना गरेर चाहनुहुन्छ भने चाहिँ मैले के भन्छ तपाईँ प्रधानमन्त्री तपाईँ ठिक छ सिस्टम मैले भनेपछि गिजबाबुले उनलाई डिआइजी बनाउनु भयो उनले डिआइजी बनाएपछि गिजबाबु कहाँ गएर उनले गिजबाबुलाई धन्यवाद भनेन मलाई आएर धन्यवाद तिनी अहिले अमेरिका गएर बसेको कम्युनिस्ट हुन्थ्यो अहिले झापा गाउँ त्यो नाम अहिले मैले भन्छ के पराजुली हुने ठिक छ यो महत्त्वपूर्ण म तपाईँलाई के भन्न चाहन्छु भने प्रोफेसनल मान्छे नभइकन यो हाम्रो पद्धति शासन चल्दैन पद्धति चल्दैन देश बनाउनको लागि नीतिवान मान्छे चाहिन्छ। म आज काङ्ग्रेस छु म भोलि यहाँ कुनै भन्नुहोस् म कुनै मुख्यमन्त्री बने कुनै प्रधानमन्त्री ठाउँमा गएँ कुनै राज्यको जिम्मेवारी गएँ भने म त्यति बेला काङ्ग्रेसको तर्फबाट म गएको हुँ त्यहाँ काङ्ग्रेसको नीति अनुसार म चल्नुपर्छ बेलै कुरा मैले सेवा जनताको लागि इमान्दारी ठिक छ सिस्टमले चलोस् होइन चलाउने कुरामा यहाँहरूको योगदान रहन सकोस्। यहाँलाई यो महत्त्वपूर्ण समय संवाद विश्लेषण जानकारीको लागि धेरै धेरै धन्यवाद गोविन्दजी। मलाई यो महत्त्वपूर्ण तपाईँले प्रश्न उठ्नुभयो मलाई धेरै कुरा तपाईँले भनिदिएर मलाई प्रश्न सोध्नुभयो त्यो समय छोटोमा म धेरै भन्न पाइनँ तर म एउटा कुरा के आग्रह गर्न चाहन्छु भनेदेखि राजनीति गर्ने मान्छेले सेवाको भावले काम गर्नुपर्छ व्यवसायले होइन। व्यवसायलाई राजनीतिलाई व्यवसाय रूपमा रूपान्तरण भएको छ त्यसलाई तोड्ने काम काङ्ग्रेस 14 मार्चसँग गर्नुपर्छ भनेर सुरुवात हामी गर्न थालेका छौँ। त्यसैले हामीले निष्ठावान प्रजातन्त्रवादी योग्य मात्रै नभएर पढालेखा योग्य मात्रै नभएर काङ्ग्रेस पढेका मान्छेलाई काङ्ग्रेसको जिम्मेवारी दिने कम्युनिस्ट पढेको मान्छेलाई कम्युनिस्टको जिम्मेवारी दिने नपढेको अयोग्य भएको मान्छेलाई जिम्मेवारी राख्ने आज यो हाल देशमा हुँदो रहेछ। कम्युनिस्टले पनि कम्युनिस्ट बुझेको कम्युनिस्टलाई सत्तामा राखेको यो हाल हुन्थ्यो कम्युनिस्ट नबुझेको कम्युनिस्टको नामबाट हल्ला गरेको मान्छे गएको हुनाले आज 2/3 त दुर्घटना घटेको अहङ्कार भएर काङ्ग्रेसमा पनि हामीले 2/3 ल्याउँला भोलि सत्तामा बहुमत होला तर हामीले काङ्ग्रेस नबुझेको मान्छे काङ्ग्रेस नपढेको मान्छे अहिलेको मान्छेलाई जिम्मेवारी दियो भने यस्तो हुन्छ। कार्यकुशलता चाहिन्छ। कार्यकुशलता भनेको प्रजातान्त्रिक पद्धतिले सिस्टमले दिन्छ। कार्यकुशल व्यक्ति जो जहाँ चुम्चामा गएर पनि काम सफल बन्न सक्छ। कार्यकुशलता भएको व्यक्तिलाई हामी स्थापित गर्दै वडाबाट केन्द्रसम्म पुर्याउन यो महाधिवेशन हाम्रो लागि महत्त्वपूर्ण हो। शेरबहादुरको लागि यो सरकार आफूलाई सुधार्ने जीवनभरका आफ्ना भएका सानातिना ठुला गल्तीलाई सच्याएर इतिहास निर्माण गर्ने भोलि मलामी बढाउने काम हो। यसमा यो गणेशमानले मलामी बढाउनु भयो पिपीले बढाउनु भयो गिजाबाबुले बढाउनु भयो सुशीलाले मलामी बढाएर जानुभयो मनमोहनले अधिकार मलामी बढाएर जानुभयो मदन भण्डारीका मलामी बढाएर गए होइन। अब आज गोलीका पतनका भोलि मलामी कति हुन्छ मलाई थाहा छैन भोलि इतिहासले बताउँदा यही शेरबहादुरले पनि मलामी बढाएर जाने हो भने यो एउटा उहाँलाई स्वर्णीय अवसर हो। उहाँले सुधार्नुहोस् ठुलो काममा हात नहाल्नुहोस् सानो कामबाट गरेर प्रजातान्त्रिक आदर्श सिद्धान्तलाई मूल्यको आधारमा शासन चलाउने पार्टी चलाउने आधार तयार गर्नुहोस्। यही तपाईँ मार्फत सबै साथीहरूमा म भन्न चाहन्छु र म पनि यो जिल्लामा जति सामर्थ्य छ मसँग छ जिल्लामा जहाँ मेरो जे पुग्न सक्छ त्यो ठाउँमा इमान्दार निष्ठावान काङ्ग्रेस पढेका मान्छे प्रजातन्त्र बुझेका योग्यता सेवाको भागले काम गर्ने नैतिकवान मान्छेहरूलाई स्थापित गराउँदै केन्द्रसम्म पुर्याउने अभियानमा म लाग्छु। हस् आदरणीय दर्शकबिन आजको विषयमा हामीले कुराकानी गऱ्यौँ। नेपाली कङ्ग्रेसका नेता शुक्रराज शर्मासँग कुराकानी तपाईँले हेरिसक्नु भएको छ। यतिन्जेलसम्म हामीलाई हेरिदिनु भयो तपाईँ सम्पूर्ण दर्शकप्रति विशेष आभार प्रकट गर्छु र हाम्रो सम्पूर्ण युनिटका साथ मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।